भोलि पच्चिस वैशाख कवि गुरु रविन्द्रनाथ ठाकुरको जन्म जयन्ती भए पनि यता मङपूस्थित प्रसिद्ध सङ्ग्रहालयमा भने मरम्मती अनि नवीनीकरण पश्चात बिजुली जलन नगरेकोले पर्यटकहरूलाई कवि गुरुका सामग्रीहरू देखाउन असुविधा भइरहेको सङ्ग्रहालयको केयरटेकर सिसी रावतद्वारा जानकारी प्राप्त भएको छ तिनले बताएअनुसार मरम्मती भए पनि सङ्ग्रहालयमा बत्ती पानी र शौचालयको सुविधा नभएकोले घुम्न आउनेहरूलाई असुविधा भएको साथै आफूलाई यस सम्बन्धी प्रश्न गर्ने गरेको बताएका छन् तिनको भनाइअनुसार मरमती कार्यमा तिनी सबै पनि सन्तुष्ट नभएको स्पष्ट बुझिन्छ अर्कोतिर विगत तिन महिना अघिदेखि सङ्ग्रहालयभित्र प्रवेश गर्नेलाई पच्चिस रुपियाँ अनि गाडी पार्किङको पनि रुपियाँ उठाउने कार्यसिनको सिन्कोना गरिरहेको भए तापनि सङ्ग्रहालय घुम्न आइसकेका पर्यटकहरूलाई भने सुविधा दिन नसक्दा आफूमाथि प्रश्न आएको बताएका छन् हजुर यस वर्ष त जुन एउटा पेन्डामिक चलिरहेको छ है तपाईँहरूको यो जुन यस वर्ष जुन नाइन्थ मेमा चाहिँ के कस्तो तपाईँहरूलाई आदेश आएको छ कसरी तपाईँहरूले पालन गर्नुहुन्छ अब हुन त अहिलेसम्म कुनै कतैबाट पनि कुनै खालको मतलब डाइरेक्सन त आएको छैन हामीलाई तर पनि प्रत्येक वर्ष अब हामी यहाँ आफै हाम्रो आफ्नै गोजीको लगाएर पनि गर्छौँ है र अब त्यस्तो कुनै इन्फर्मेसन चाहिँ यहाँ मङपूसम्म हामीसम्म आइपुगेको छैन अच्छा आज है यहाँनिर आइपुगिसकेका छौँ हामी र एउटा अर्को कुरा पनि तपाईँहरूलाई सोधिहालौँ कि आज़ी आज़ी। यो मङ्पु जुन यो रविन्द्रनाथ ट्यागोरको जुन सङ्ग्रहालय छ है यहाँनिर नवीनीकरण विभिन्न मरम्मतीको कार्यक्र भइसकेको छ र यहाँनिर जुन एउटा पैसा उठाउने एन्ट्री फी उठाउने कुराहरू पनि भइरहेको रहेछ है मानिसहरूले कुरा गरिरहेका छन् आज़ यो चाहिँ कस्तो यो लोकललाई पनि उठाइन्छ कि बाहिरबाट आउने टुरिस्टहरूलाई मात्रै कि के कस्तो कस हो यो खासैमा यसै मन यो सन्दर्भमा भन्दा चाहिँ के भनेदेखिलाई अब यो चाहिँ अब हामी चाहिँ यो भित्र छौँ यो बान्ड्रीभित्र हजुर र हामीलाई चाहिँ त्यस्तो कुनै इन्फर्मेसन दिएन त्यो टिकटको सिस्टमको हजुर हजुर यो चाहिँ तपाईँको यो हाम्रो सिन्कुना प्लान्ट डिभिजनको है डाइरेक्टर साहब हजुर उहाँको uh, एड्रेस छ त्यो जुन चाहिँ टिकट चाहिँ हजुर र भाइ विगत कति हामीले थी, तिन महिनादेखि यो तिन महिना भयो होला सुरु मलाई उयो गरेको टिकट उठाएको टिकटको पैसा चाहिँ अब पच्चिस रुपियाँ गरे पर हेड पच्चिस रुपियाँ छ हजुर र गाडी पार्किङको तपाईँको तिन रुपियाँ तिस रुपियाँ छ हजुर र त्यो चाहिँ अब उठाउने काम चाहिँ अब फ्याक्ट्री प साथीहरूबाट हुँदैछ माथि है हजुर र राम्रो छ तर चाहिँ अब कतै पनि फ्ल्यास भएन हजुर सन्दर्भमा म पनि अलिकति हजुर यो जुन यहाँनिर लोकल मानिसहरूले पनि भनिरहेका छन् कि रविन्द्र सङ्ग्रहालयमा जाँदा जुन एउटा ट्याक्स उठाउने है कुराहरू रहेछ ट्याक्स रहेछ भन्ने कुरा छ क्या लोकल यहाँका मानिसहरूलाई पनि यो ट्याक्स उठाइन्छ एकदम एकदम सबैलाई उठाइन्छ सबैलाई नै यो पच्चिस रुपियाँको भयो हजुर यो जुन तपाईँहरूले उठाउनु हुँदैछ नि यो चाहिँ तपाईँहरूले कहाँनिर बुझाउनुहुन्छ सरकारलाई बुझाउनुहुन्छ यहाँ स्थानीय कि कता खासै म भन्नु भन्नुपर्छ भाइ हामीले चाहिँ हामी जति भित्र कार्य हामीले त त्यो गरेको होइन उठाउने सिस्टम तपाईँ स्वयंले पनि उठाउनु हुँदैन म त उठाउँदिनँ है यो चाहिँ तपाईँको फ्याक्ट्रीबाट मान्छेहरू लगेर माथि लगेको छ उहाँहरूले उठाउनुहुन्छ और... गेट माथि गेट छ उठाइन्छ हजुर ए अच्छा अनि यसको सन्दर्भमा चाहिँ टिकटको सन्दर्भमा चाहिँ मलाई मैले पनि अहिलेसम्म त्यस्तो केही ज्ञान त पाएको छुइनँ पैसा चाहिँ अब रुपियाँ पैसा त अब निकै उठिसक्यो होला माथि जान्छ त्यो और... निर्देशक महोदयकोमा है अच्छा डाइरेक्टर हजुर र उहाँले अब त्यो के गर्नुहुन्छ गर्नुहुन्छ त्यो मलाई कुनै ज्ञात छैन हजुर र म चाहिँ जति पनि टुरिस्ट अब म हाम त्यही हो हाम्रो यहाँको यसको विशेषता बताउँछु त्यही गाइडको काम त्यही यथावत चलिरहेको छ भाइ हजुर मतलब अझै पनि बिजुली चाहिँ बोलेको छैन बिजुली बिजुली यहाँ छैन है हजुर तपाईँको यहाँ जुन मर्मती कामहरू भयो नि यसमा के कस्तो कामहरू भयो तपाईँ एकजना यहाँको केयरटेकर हुनुहुन्छ हजुर के कस्तो भयो तपाईँले केही जानकारी गराइदिनुहोस् अलिकति अब भन्नुपर्दा चाहिँ एउटा कमेडी जस्तो बनाएको थियो जुन चाहिँ यो रिनोभेसन गर्दा अब त्यो कमेडीमा चाहिँ म थिइनँ मलाई एक महिना एक दुई महिना यो बनिँदाखेरि बाहिर पनि गरेको यहाँबाट है र पुन चाहिँ फेरि ल्याएको भन्नु सबैलाई थाहै छ अनि जुन अब मैले पछिबाट हेर्दा जुन काम भएको छ अब साह्रै मलाई चाहिँ सेटिसफाइड छैन किनभने एउटा हेरिटेज डिपा काम गर्दा एजिटिज हुनुपर्ने तर एउटा साना सानो उदाहरण दिँदैछु बाहिर हाम्रो यो जुन चाहिँ कलर थियो यो अब हेरिटेज कलर थियो रातो बिटिसम् समयको अहिले यो यस्तो कलर गरिदिएको छ निल सादा है र हेरिटेजबाट अलिक वञ्चित भएको जस्तो त्यस्तो पनि लाग्दैछ र म चाहिँ त्यति सम्पूर्णतया म सेटिस्फाई सन्तुष्ट छ अरू सुविधाहरू के कस्तो अहिले सुविधा के कस्तो छ बत्तीहरूकोदेखि ल्याएर अन्य सुविधा बत्ती त तपाईँको यस्तो भयो अब हेरिटेज डिपार्टमेन्टको अर्डरमा अब काम भयो है कमिटीमा अब यहाँ हाम्रैहरू हुनुहुन्थ्यो तर त्यति आएर हेरेको जस्तो पनि लागेन कामहरू गर्दाखेरि र त्यसले गर्दाखेरि अब उनीहरूले भने हेरिटेजको तपाईँको अन्य किसिमको वायरिङ सिस्टम हुन्छ यो बत्तीको सिस्टम अर्कै हुन्छ भनेर उहाँहरूले त्यो भित्रको वायरिङ टाइम सबै अब उक्काइदिनु भयो हजुर अब लाइन पनि काटियो बिल पेमेन्ट हुनु सकेन भनेर र र अहिलेसम्म पनि त्यसको कुनै पहल भएको छैन र भित्र अँध्यारै छ भित्र छ र टुरिस्टहरूलाई तपाईँले कसरी देखाउनुहुन्छ यस्तो अँध्योमा अब त्यो चाहिँ उहाँहरूको अब प्रबल इच्छा लिएर यहाँ घुम्न आउनु भएको हुन्छ त्यसले गर्दाखेरि उहाँले एउटा सेक्रिफाइस के गर्नुहुन्छ त्यो मोबाइलको लाइट बालेर भए पनि म चाहिँ उहाँहरूलाई सेटिसफाइड गरेर मतलब तपाईँको भन्नु अनु भनाइअनुसार चाहिँ यहाँभित्र टुरिस्टहरूलाई त्यो जुन रविन्द्र सङ्ग्रहालयभित्रका सरसामग्रीहरू देखाउनमा असुविधा चाहिँ पक्कै छ एकदमै एकदमै असुविधा छ र तपाईँको अपिल के छ यसै बारे पनि यो माउपूकै एउटा यो हर धरोहर एउटा एउटा सद्भावनाको यो अब टाढो तार टाढो अब बङ न विदइन बङ्गाल है बङ्गालबाट मात्रै होइन साह्रै अब संसारबाटै आउँछ र संसारलाईसँग जोड्ने एउटा पुल हो यो <laughs> पुलले काम पुलको काम गरेको छ यसले रविन्द्र भवनले र यसलाई अझ सुसार मतलब म त मर्डन अब टिकट सिस्टम गरेको अनुसार चाहिँ अब अलिकति के भएको छैन भनौँ उहाँहरूलाई टुरिस्टहरूको लागि टोइलेटको उयो छैन यो भित्र कम्पाउन्डमा पानी धरि छैन र पच्चिस रुपियाँ तिरेर उहाँहरू पसिरहेको हुन्छ र हामीसँग गुनासो गर्छ अब तर यो सिस्टम त अब मैले अघि नै भने हामीबाट चाहिँ सुरु भएको होइन सिस्टम अब गतैबाट गएर सिन कुनापट्टिबाटै डाइरेक्ट र अब त्यो चाहिँ अब राम्रो खर्सिरहेको छ मलाई र जति माने उनीहरूको लागि यो जस्तै अब यो ओह्रालो टोइलेट झर्नु पऱ्यो तल तर अब घरबाट कहिले ननिक्लिएर पनि आउँछ यहाँ एउटा दर्शन गर्नु गरेको त्यहाँ भित्री इच्छा लिएर र उहाँहरूलाई त्यो टोइलेट जानु पानीको असुविधा यो सबै छ हजुर हजुर त्यसले गर्दाखेरि ती असुविधाहरूलाई उहाँहरूले मध्यनजर दिनुभयो भने राम्रो हुने थियो यो जो चाहिँ कमिटी छ हजुर उसको कमिटी हजुर हजुर हुन्छ हुन्छ थ्याङ्क यू सर हजुर हुन्छ